हेलो गाइज नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टङ्क चौलागाइन। सब्सक्राइब बटनमा थिचेर घन्टीमा थिच्नुहोस् र नयाँ नयाँ भिडियो हेर्नुहोस्। आज पनि एउटा भिडियो ल्याएर आइपुगेको छु। यसमा पनि म एउटा गजल सुनाउँछु, ध्यान दिएर सुनिदिनु होला। राम्रो लाग्यो लाइक गरिदिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। गजल सुरु गरौँ। यो पल भएको छ बादल लागेको दिन जस्तो, यो पल भएको छ बादल लागेको दिन जस्तो, बार बार सम्झिँदा पनि तिमीलाई सम्झिन जस्तो। यो पल भएको छ बादल लागेको दिन जस्तो, तिमी मुस्कुराउँछौ यो मन अन्तै गइदिन्छ, तिमी मुस्कुराउँछौ, तिमी मुस्कुराउँछौ यो मन अन्तै गइदिन्छ, तिम्रो मुस्कान पनि लाग्छ साउको ऋण जस्तो, बार बार सम्झिँदा पनि तिमीलाई सम्झिन जस्तो। ए मन, ए मन, यति साह्रो किन दुःख दिन्छस् मलाई, ए मन, यति साह्रो किन दुःख दिन्छस् मलाई, म मरी मरी बाँचेको हाल बुझ्दिन जस्तो, बार बार सम्झिँदा पनि तिमीलाई सम्झिन जस्तो। ऊ केही नदिएको गुनासो गर्छ म के दिउँ भन्छु, ऊ केही नदिएको गुनासो गर्छ म के दिउँ भन्छु, ऊ केही नदिएको गुनासो गर्छ म के दिउँ भन्छु, के छ मुटुभित्रको दिल सुम्पिन जस्तो। ऊ केही नदिएको गुनासो गर्छ म के दिउँ भन्छु, के छ मुटुभित्रको दिल सुम्पिन जस्तो, बार बार सम्झिँदा पनि तिमीलाई सम्झिन जस्तो। पकाउन बरु सजिलै हो आमालाई सोध, पकाउन बरु सजिलै हो आमालाई सोध, पकाउन बरु सजिलै हो आमालाई सोध, अन्तिम शेर, पकाउन बरु सजिलै हो आमालाई सोध, केही गाह्रो छैन भात पस्किन जस्तो, पकाउन बरु सजिलै हो आमालाई सोध, केही गाह्रो छैन भात पस्किन जस्तो, बार बार सम्झिँदा पनि तिमीलाई सम्झिन जस्तो, यो पल भएको छ बादल लागेको दिन जस्तो। धन्यवाद, नमस्ते। यसरी नै मलाई माया गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला र फेरि पनि अन्तिममा यो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। हस्त, नमस्ते।